एक अपडेट लिएर कोभिड-19 को सम्बन्धमा उपस्थित छु। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणको नतिजामा गराउन चाहन्छु। हालसम्म जम्मा पीसीआर विधिबाट भएका परीक्षणको संख्या 8081 छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक टेस्टबाट भएको परीक्षणको संख्या 21486 छ। यसरी कुल परीक्षणको संख्या हालसम्म 29567 रहेको छ। गत 24 घण्टामा नयाँ परीक्षणहरू 2168 वटा भएका छन्। आरडीटी परीक्षण सबै जिल्लामा हिजोदेखि सुरु भइसकेको अवस्था छ। थप परीक्षणको लागि किटहरू हामीले सबैजसो प्रदेशहरूमा पुर्याइसकेका छौं। त्यसकारणले अब अझ बढी र्यापिड डायग्नोस्टिक किटको संख्या बढ्नेछ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 5180 वटा हुनुहुन्छ। यो संख्या यहाँहरूले नोटिस गर्नुभएको होला, दिन प्रतिदिन घटिरहेको छ। त्यो भन्नुको मतलब विभिन्न विधिबाट गरिएका परीक्षणहरूसँगै नेगेटिभ आएका व्यक्तिहरूलाई घरमा थप होम क्वारेन्टाइनको लागि पठाएको अवस्थाले गर्दा यो संख्या घटिरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरू आजको दिनमा 103 जना हुनुहुन्छ, जसमा उपत्यका भित्र 5 जना र उपत्यका बाहिर 98 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू हो, 1115 र 1133, जसमा गत 24 घण्टामा 2241 वटा कलहरू आएका छन्। यो सबै कलहरूको हाम्रा स्वास्थ्यकर्मी साथीहरूले सम्बोधन गरेर त्यहाँ सोधेका प्रश्नको जवाफ दिनुभएको छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप छ, हाम्रो स्वास्थ्य नामको, र वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एपहरूमा सो मूल्याङ्कनको लागि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले गरेको इन्ट्रीको संख्या हालसम्म 20834 पुगेको छ। गत 24 घण्टामा थप 704 जनाले इन्ट्री गराउनु भएको छ। त्यसैगरी रेड जोनमा पर्नु भएको व्यक्तिहरूको संख्या, जो व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ, जसलाई खोकी लागेको छ, ज्वरो आएको छ, बाहिरको यात्राबाट आउनु भएको छ, त्यस्ता व्यक्तिहरूको संख्या हालसम्म 260 पुगेको छ र गत 24 घण्टामा थप 6 जना यो जोनमा, यो रेड जोनमा आउनु भएको छ। यहाँहरूको ट्रेसिङ गर्ने कार्य हाम्रो सम्बन्धित महाशाखाबाट भइरहेको छ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोभिड-19 को लागि धौलागिरी अस्पताल बागलुङमा उपचारमा रहेकी 65 वर्षीय महिलाको जुन हिज नेगेटिभ रिपोर्ट आए पश्चात हिज साँझ अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। त्यसैगरी आज सेती अस्पतालमा उपचारको क्रममा रहनुभएका 21 वर्षीय पुरुषको पनि पीसीआर विधिबाट नेगेटिभ आए पश्चात अहिले डिस्चार्ज हुनुहुँदैछ। भेरी अस्पताल नेपालगञ्जमा पनि पीसीआर टेस्ट सुरु भएको छ आजदेखि। अहिले त्यहाँ 8 वटा नमुनाहरू रन भइरहेको अवस्था छ। यो सँगै नेपालको विभिन्न ठाउँमा गरेर जम्मा 15 वटा प्रयोगशालाबाट कोभिड-19 को पीसीआर टेस्ट सुरु भएको छ। उदयपुरको केसको इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ र हिजो गएको टोलीले शंकास्पद रहेका 69 जनाको आरटीपीसीआर परीक्षणको लागि नमुना संकलन गरिसकेको छ भने आज सीसीएमसी मार्फत नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर त्यहाँ नमुना संकलनको लागि टोली गइसकेको अवस्था छ। अहिले नमुना संकलन कार्य भइरहेको छ। करिब 250 भन्दा बढी नमुना संकलन गर्ने लक्ष्य लिएको छ। अहिलेसम्म देशका विभिन्न प्रयोगशालामा भएका परीक्षणको नतिजाको क्रस भेरिफिकेसन यहाँहरूले धेरै पटक जिज्ञासा राख्नु भएको थियो कि प्रदेशमा भएका प्रयोगशालामा हुने पीसीआर प्रविधिको परीक्षणमा नमुना पोजिटिभ आएको खण्डमा फेरि यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको पुनः परीक्षण गरिन्छ। त्यसले गर्दा ढिलाइ पनि हुने र किन गर्नु परेको भन्ने कुरा पनि धेरै आएको थियो। त्यो भनेको केस भेरिफिकेसन हो। एउटा मसिनबाट गर्दा अर्को मसिनमा पनि त्यो टेस्ट गर्नुपर्ने हुन्छ केही समयको लागि। त्यो भेरिफिकेसनको दायरा हामीले फराकिलो गरेका छौं। अब उपरान्त
पश्चिममा भेरी अस्पतालमा र पूर्वमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो बाहेक अन्यत्र ठाउँबाट आउने पीसीआर पोजिटिभहरू त्यहाँ भेरिफिकेसन भए पश्चात नमुना पोजिटिभ भनेर घोषणा गरिनेछ। त्यसले गर्दाखेरि हामीलाई काम गर्न सहज हुनेछ। संक्रमित व्यक्तिहरूको विवरणमा हालको अद्यावधिक विवरण अनुसार कोभिड-19 को जम्मा पुष्टि भएको संक्रमितको संख्या 31 हो। हिजो मात्र एकजना उदयपुर जिल्लाका 65 वर्षीय पुरुषमा पीसीआर पोजिटिभ देखिएको थियो। यो केसको पनि इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ सुरु गरिसकिएको छ र कुल संक्रमित 31 जना मध्ये 4 जना निको भई घर फर्किएका, जसमध्ये अन्तिम डिस्चार्जको क्रममा अहिले हुनुहुन्छ र अन्य 27 जना विभिन्न अस्पतालमा उपचार भइरहेको छ। टेकुमा 1 जना, पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 4 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 13 जना। सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। मैले आजको अनुरोधमा कोरोना संक्रमण सन्चो भएर निको भएर स्वास्थ्य लाभ गर्नुभएका व्यक्तिहरू जो हिजो टेकुबाट 1 जना र धौलागिरी अस्पतालबाट 1 जना डिस्चार्ज हुनुभयो र सेतीबाट आज 1 जना थप डिस्चार्ज हुनुहुँदैछ। उहाँहरूको उपचारमा संलग्न रहनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न सम्पूर्ण महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र स्वास्थ्य लाभ गरी फर्कनुभएकाहरूलाई बधाई पनि दिन चाहन्छौँ। यस सँगसँगै केही कुराहरू पनि पुष्टि भएका छन्, जस्तै काठमाडौँ उपत्यका बाहिरका अस्पतालहरूमा कोभिड-19 को उपचार भयो। हामी त्यो हिसाबले पनि आफ्नो कन्ट्रीलाई सक्षम बनाउँदैछौँ। सम्बन्धित प्रदेश र स्थानीय तहलाई हामी धन्यवाद भन्नुपर्छ, उहाँहरूको ठुलो योगदान पनि छ। स्वास्थ्य लाभ गर्नुभएका व्यक्तिहरूले अनुभवहरू सुनाउनु भएको छ। संक्रमणलाई परास्त गर्न आत्मबलको जरुरी छ। संक्रमितलाई भेदभाव र विभेदपूर्ण व्यवहार गर्नु हुँदैन। परिवार र समुदायबाट सहयोग हुनुपर्छ यो कार्यमा भन्ने कुराहरू उहाँहरूले भन्नुभएको छ, त्यो म रिपिट गर्न चाहे। त्यसैगरी क्वारेन्टाइनको पालना र दूरी कायम गर्दा उहाँहरूको घर परिवारलाई सरेन, त्यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि यो कुरा हामीलाई थप बल पुगेको छ कि जो पनि व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू क्वारेन्टाइनको अनिवार्य नियमहरू पालना गर्नुहोस् र सोसियल पर्सनल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुहोस्, जसले गर्दाखेरि अन्यमा रोग सर्दैन। त्यसैले अन्तिममा कोरोना संक्रमण रोकथामको लागि भौतिक दूरी कायम गरौँ, अन्य दूरी कम गरौँ। आत्मीयताको दूरी, धैर्यताको दूरी, स्वास्थ्य, स्याहार, खानपान, पारिवारिक मेलमिलाप, आपसी सद्भाव, यसको चाहिँ हामी दूरी घटाउनुपर्छ, यो काम गर्नुपर्छ, यो सद्भावहरू कायम राख्नुपर्छ भन्दै एउटा विषय जो चाहिँ हिजोदेखि धेरै पत्रपत्रिका अनलाइनहरू मार्फत पनि आएको छ, हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण पनि भएको छ। एकजना चिकित्सकलाई सोधिएको पत्रको बारेमा र त्यो बारेमा र त्यसको सत्य कुरा के हो, तथ्य कुरा के हो र अहिलेको के अपडेट छ, यो सहित यो विषयमा प्रष्ट पारिदिनु हुन म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रघुराम विष्टज्यूलाई यहाँ निम्ताउँदै बिदा हुन्छु। नमस्कार। नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विज्ञप्ति अघि नै हाम्रो प्रवक्ताज्यूले भनेको जस्तै विषयमा यहाँ प्रष्ट गर्न गइरहेको छु। यस मन्त्रालयबाट शुक्रबार ट्रपिकल तथा सौररोग अस्पताललाई त्यहाँ कार्यरत प्रमुख मेडिकल अधिकारी रिसर्चर PhD नवोत डाक्टर शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19 मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी हाल अनलाइन पत्रपत्रिका, टेलिभिजनमा समाचार प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यान आकर्षण भएको छ। प्रमुख मेडिकल अधिकारी श्री पुनले समेत आफूले पत्र नपाएको भनी मिडियालाई बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण गर्नु खेदपूर्ण छ।
यस सम्बन्धमा हिजो मिति 77/1/6 गते नै मन्त्रालयबाट सूचना जारी भइरहेको बेहोरा अवगत गराइन्छ। बिना प्रमाण यस्ता मनगन्तव्य हेडलाइनका समाचार बनाई मान्य मन्त्रीज्यूको चरित्र हत्या गर्ने, कोभिड-19 को रोकथाम नियन्त्रण उपचारमा खटिने टिमको ध्यान भङ्ग गरी जनतामा नैराश्य छर्ने कार्य भएको हुँदा यसको जति नै शब्दमा निन्दा गरे पनि अपर्याप्त हुने देखिन्छ। कोभिड-19 को जोखिमले सारा विश्व अस्तव्यस्त भइरहेको समयमा पनि यस मन्त्रालयको उच्च स्तरको टिम अहोरात्र कोभिड-19 को उपचार र रोकथाममा खटिरहेको बेला बिना तथ्य, बिना प्रमाण गालीका तुच्छ शब्दहरू प्रयोग गरी व्यक्तिको मनोबल गिराउने र समाजमा नकारात्मक सन्देश जाने समाचार सम्प्रेषण गर्ने कार्य पटक पटक भइरहेको हुँदा अबदेखि समाचार प्रसारण गर्दा पर्याप्त प्रमाणसहित मात्र गरिदिनु हुन समेत जानकारी गराइन्छ। साथै यस्तो विषम परिस्थितिमा सबैले आफ्नो ठाउँबाट सामाजिक उत्तरदायित्व वहन गरी दिनुहुन समेत विनम्र अनुरोध गरिन्छ। अझ यसलाई स्पष्ट गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डाक्टर पुनको सम्बन्धमा जारी भएको पत्रको विस्तृत ब्यौरा पढ्न गएको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कर्मचारी प्रशासन शाखा चलान नम्बर 4013 मिति 77/1/5 विषय उपस्थित हुन पठाउने सम्बन्धमा श्री शुक्रा टपिकल तथा सौरोग अस्पताल टेकु काठमाडौँ प्रस्तुत विषयमा तहाँ कार्यरत प्रमुख मेडिकल अधिकृत रिसर्चर PhD नहुँ त डाक्टर शेरबहादुर पुनलाई तहाँको काममा बाधा नपर्ने गरी कोभिड-19 मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि यस मन्त्रालय उपस्थित हुन पठाइदिन हुन यस मन्त्रालयको सचिव स्तर मिति 77/1/5 को निर्णय अनुरोध गरिन्छ। उपसचिव यही ब्यौराको पत्र लेखेर हामीले उहाँलाई मन्त्रालयमा उपस्थित हुन डाकेका थियौँ। उहाँ मन्त्रालयमा उपस्थित पनि भइसक्नु भएको बेहोरा पनि यहाँहरू अनुरोध गर्दै अहिलेको विज्ञप्ति र मन्त्रालयको अपडेट यी समाप्त भएको बेहोरा पनि अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।